माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूले माओवादी जनयुद्ध शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै असन्तुष्टि जनाएका छन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार माओवादी अध्यक्ष प्रचण्डले अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द भन्ने गरेको बताए। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जात नै जाला जस्तो गर्नुहुन्छ। उनले अगाडि भने संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उनले नेताहरूको ध्यान आकर्षण गराएका छन्। उनले अगाडि भने यदि जनयुद्ध ध्वंसात्मक मात्र हुन्थ्यो, गैर राजनीतिक र वैचारिक हुन्थ्यो भने संसारकै मोडल शान्ति प्रक्रिया भनेर आज जे भनिरहेका छौ त्यो सम्भव हुने थिएन। जनयुद्धको राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण भएको उल्लेख गरे। बुधबारको प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा बोल्दै उनले संविधान सभाको व्याख्यात्मक टिप्पणी नभुल्नु अनुरोध गरे। उनले माओवादी जनयुद्ध भन्दा जातै जाला जस्तो गर्ने नेताबाट प्रवृत्ति बढेको उल्लेख गरे।